आजको यस भिडियो बैङ्क तथा वित्तीय संस्था सार्वजनिक संस्थान सुरक्षा निकाय शिक्षक सेवा आयोग र लोक सेवा आयोगका लागि आवश्यक विषयगत प्रश्नोत्तरसँग सम्बन्धित छ। नमस्कार साथीहरू, मेरो नाम हो पुनम काफ्ले र तपाईँहरूलाई शब्द एकाडेमीमा स्वागत छ। आउनुहोस् आजको यस सामग्री सुरु गरौँ। प्रस्तावित सङ्घीय निजामती सेवा ऐन 2074 मसौदामा निजामती सेवाका पदमा के कसरी पदपूर्ति गरिने व्यवस्था छ? उत्तर यस प्रकार छ। प्रस्तावित सङ्घीय निजामती सेवा ऐन 2074 मस्यौदा अनुसार निजामती सेवाको विशिष्ट श्रेणीको पद र नेपाल स्वास्थ्य सेवाको पद बाहेकका पदमा देहाय बमोजिम पदपूर्ति गरिने व्यवस्था गरिएको छ। कमा रहेको छ, खुला प्रतियोगिताद्वारा शाखा अधिकृत 70%, नायब सुब्बा 70%, खमा रहेको छ, अन्तर सेवा प्रतियोगितात्मक परीक्षाद्वारा उपसचिव 10% र त्यसै गरी गमा रहेको छ, बडुवाद्वारा 1 आन्तरिक प्रतियोगितात्मक परीक्षाद्वारा, सहसचिव 20%, उपसचिव 20%, शाखा अधिकृत 10%, नायब सुब्बा 10%, खरिदार 20%। 2 रहेको छ, ज्येष्ठताद्वारा सहसचिव 80%, उपसचिव 70%, शाखा अधिकृत 20%, नायब सुब्बा 20%। आरक्षणको व्यवस्था। निजामती सेवालाई समावेशी बनाउन खुला प्रतियोगिताबाट पूर्ति हुने पदमध्ये 45% पद छुट्टाई 100%लाई 100% मानी त्यसको 50% पदमा महिला मात्र र बाँकी 50% पदमा आरक्षित समूहका पुरुष तथा महिलाबीच प्रतिस्पर्धा गराई पदपूर्ति गर्ने व्यवस्था छ। आरक्षित समूहका पुरुष तथा महिलाका लागि छुट्याइएको 50% पदलाई 100% मानी देहायका समूहका उम्मेद्वारबीच देहाय अनुसार छुट्टा छुट्टै प्रतिस्पर्धा गराई पदपूर्ति गर्ने व्यवस्था छ। आदिवासी जनजाति 32%, मधेसी 26%, दलित 12%, विपन्न खस आर्य 12%, थारू 5%, अपाङ्गता भएका व्यक्ति 5%, पिछडिएको क्षेत्र 4%, मुस्लिम 3%, पिछडा वर्ग 1%। आरक्षित वर्गका महिलाका लागि मात्र छुट्याइएको 50% पदलाई 100% मानि देहायका समूहका महिला उम्मेद्वारहरूबीच देहाय अनुसार छुट्टा छुट्टै प्रतिस्पर्धा गराई पदपूर्ति गर्ने व्यवस्था छ। खस आर्य 30%, आदिवासी जनजाति 22%, मधेसी 20%, दलित 10%, थारू 5%, अपाङ्गता भएका व्यक्ति 5%, पिछडिएको क्षेत्र 4%, मुस्लिम 3% र पिछडा वर्ग 1%। आरक्षणको सुविधा, एक व्यक्तिले सेवा अवधिभरमा एक पटक मात्र लिन पाउने व्यवस्था छ। आरक्षणको सुविधा बाबु वा आमाले लिइसकेको रहेछ भने उनीहरूका छोराछोरीले त्यस्तो सुविधा लिन पाउने छैनन्। तर अपाङ्गता भएका व्यक्तिका लागि व्यवस्था गरिएको आरक्षणमा सम्भाव्य उम्मेद्वार हुन बाधा परेको मानिने छैन। साथीहरू, तपाईँलाई यो भिडियो मन पर्यो भने कृपया लाइक र कमेन्ट गर्नुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। धन्यवाद।